दस वर्ष अघि काठमाडौँको नयाँ बानेश्वरमा संविधान सभा लेखिएको भवन थियो। तर यो नयाँ नेपालमा नयाँ बानेश्वरको त्यो भवन यस्तो भएको छ। इतिहास जस्तो लाग्छ होला यी दुई दृश्य हेर्दा, तर हामीले नै यो सम्भव गरेका हौ। फेरि कुरा एउटै भवनको मात्र होइन, एकपटक पुरै काठमाडौँ हेर्नुहोस् त, हामीले यो दस वर्षमा के गर्यौं। यो 2075 सालको नयाँ बानेश्वर हो। यहाँ काठमाडौँ मेट्रो रेल चलेको छ। सुविधा सेवा र असंख्य अवसर छन्। सम्पन्न छौ हामी। यो न्यू रोड हो। यी ठूल्ठूला भवन 10 वर्ष 20 मिनटमा हामीले सम्भव गर्यौं। नेपाल टेलिभिजनको यो विशाल भवन, सिन्धु काभ्रे हुँदै उपत्यका चल्ने यो अरणीको केबुल कार, दस वर्ष अघिसम्म टाट पल्टेको नेपाल वायु सेवा निगमका यी जहाजहरू यो 10 वर्षमा देशले गरेको एक फरक उन्नति हो। हेर्नुहोस् त यो हाम्रो राष्ट्रिय ध्वजावाहक। कुरा काठमाडौँको मात्र होइन, यो 10 वर्षमा त नेपालले असाध्यै ठूलो फड्को मारेकै हो। देशको केन्द्रीय राजधानी यो चितवन नै हेर्नुहोस् न, कति परिवर्तन भयो 10 वर्षमा। यो प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यालय, एक पटक यो विराटनगरलाई हेर्नुहोस्। 10 वर्ष अघि र अहिले कति अन्तर छ यो विराटनगरमा। वाह, यो हाम्रो जनकपुर। रेल चलाइएको छ र नयाँ नेपालको नयाँ जनकपुर हो यो। पोखरामा पनि राम्रो परिवर्तन भएको हो। हामीले पोखरालाई अझै सुन्दर, शान्त र सम्पन्न बनायौं यो 10 वर्षमा। हेटौडाको उन्नति पनि उच्च खाले नै रह्यो। औद्योगिक शहरमा हामीले सम्पन्नताको बहार ल्याएका हौं। बुटवललाई यस्तो बनायौं हामीले। सुरुङ मार्गबाट हुम्लालाई यसरी परिवर्तन गर्यौं। कर्णालीमा केबुल कार चलायौं। पाँचथर रोल्पालाई पनि सुरुङले जोड्यौं। नाम्ची बजारलाई यस्तो बनायौं हामीले।
सुरुङ मार्गहरूबाट देशका सबै सबै जिल्लाहरू एउटै सञ्जालमा बाँधिए र हामीले लासाबाट काठमाडौँ हुँदै लुम्बिनीसम्म रेल चलायौं। देशका धेरै जिल्लाहरू र जुम्लामा पनि हाइड्रो पावर खोल्यौं र विदेशमा बिजुली बेच्यौं। हामीले रोल्पामा चीज उद्योग खोलेर विदेशमा बेच्यौं। देशमै घड़ी कारखानाहरू खोलेर विदेशीलाई बेचिदियौं। हामीले 2065 देखि 2075 सालसम्ममा देश विकासका लागि यति गर्यौं कि खुल्ला सीमालाई अति व्यवस्थित गर्यौं। विकासको लहर यस्तोसम्म भइदियो कि बंगलादेश हुँदै कोशीको आयतनलाई प्रयोग गरेर नेपालमै बन्दरगाह बनायौं र यो धनकुटा स्थित मूल घाट बन्दरगाह। यसरी 10 वर्षमा जब यस्तो नयाँ नेपाल निर्माण गर्यौं हामीले, त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मेट्रो रेलको उद्घाटन गर्न काठमाडौँ आएका बेला टेलिभिजनमा उनीसँग एकजना पत्रकारले इन्टरभ्यू लिइरहेका थिए। आज 2075 साल वैशाख 1 गते नेपालमा गणतन्त्र स्थापना भएको आज 10 वर्ष पूरा भएको छ। दर्शकहरू, अब स्वागत गरौं नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। मैले व्यक्तिगत रूपमा भन्दाखेरि त आरामै भएको स्थिति हो, तर जहाँसम्म सिङ्गो जीवनको कुरो छ, मैले आराम गरेर बसेको हुँदो हो त त्यो अनुसारको नेपाल नै सक्दैन भन्ने मेरो भनाइ।